ल हेर्नुस् त क्वेशन नम्बर 15 अब हामी अहिले क्वेशन नम्बर एउटै प्याटर्नको क्वेशन कुन छ त क्वेशन नम्बर 15 देखि फ्रम 15 टु कहाँसम्मको एउटै प्याटर्नको छ म तपाईँलाई भन्दै दिन्छु 16 17 18 19 त्यसपछि 20 21 22 23 ल क्वेशन नम्बर 23 यो पनि धेरै महत्त्वपूर्ण भयो नि त हेर्नुस् त 15 देखि क्वेशन नम्बर 23 सम्म एउटै फर्मुलाले काम गर्छ 15 देखि 15 सहित 15 16 17 18 19 20 21 22 23 9वटा क्वेशन एउटै प्याटर्नको छ है ल अब तपाईहरुलाई म क्वेशन कुनै एउटा सिलेक्सन गरेर इम्पोर्टेन्ट क्वेशन सल्भ गरिदिन्छु अहिले र सबै त्यस्तै प्रकारको प्रकृतिको क्वेशनहरु हामी भेट्छौं ल शेयर गर्दैछु क्वेशन है त ल हेर्नुस् अहिले 13 सम्म हामीले कम्प्लिट गरे 14 पनि भइसक्यो 15 देखि हेर्नुस् 15 मा दिएको छ के क्वेशन छ कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी क्वेशन छ है कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी क्वेशन नम्बर 15 पनि छ 15 मा हेर्नुस् सबै इन्फर्मेसन वर्डमा दिएको छ 16 मा पनि हेर्नुस् त्यस्तै वर्डमा दिएको छ त्यसैगरी 17 मा पनि वर्डमा दिएको छ है 17 पनि भयो 18 मा पनि त्यस्तै दिएको छ हेर्नुस् सिभी क्याल्कुलेसन गर्ने कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन 19 मा पनि त्यस्तै क्वेशन छ ल त एउटा यसो गर्छु म क्वेशन नम्बर 19 20 ल 20 को म गरिदिन्छु 2073 मा सोधिएको छ त्यसपछि 23 हो 23 को बरु सल्भ गरिदिन्छु अनि त्यसपछि म फेरि सोध्छु तपाईहरुलाई कुन कुन गाह्रो अब गर्न सकिन्छ कि सकिदैन 2074 मा सोधिएको यो 20 कुन गर्दिउँ कुन भनेको थिएँ मैले यो 20 को हो ल क्वेशन नम्बर 20 को पहिला सल्भ गरिदिन्छु हुन्छ त्यसपछि हेर्छौं क्वेशन नम्बर 20 पढ्नुपर्छ हेर्नुभयो डिस्ट्रिब्युसन वेजेस डिस्ट्रिब्युसन छ दुईटा कम्पनीको कम्पनी वर्किङ इन द टु डिफरेन्ट शिफ्ट मर्निङ शिफ्टको वर्कर्स र यो डे शिफ्टको वर्कर हो है त मर्निङ शिफ्टको वर्कर को एभरेज दिएको छ हेर्नुस् यो नम्बर भयो n1 यो भयो n1 यो n2 एभरेज भनेको x बार भनेपछि यो x1 बार यो x2 बार भेरिएन्स दिएको छ भेरिएन्स भनेको यो नोटेसन हुन्छ ल यो भनेको स्ट्यान्डर्ड डेभिएसन यो भयो स्ट्यान्डर्ड डेभिएसन यसमै स्क्वायर गरिदियो भने भेरिएन्स भयो हुन्छ स्क्वायर गरिदिँदा भेरिएन्स हुन्छ यो कुरो थाहा छ तपाईहरुलाई त ल अब यसको सल्युसन फर्स्टमा त मैले भनेको छ एभरेज क्याल्कुलेसन गर्नको लागि सेकेन्डमा भनेको छ अल वर्करको है अल वर्कर भनेको कम्बाइन्ड भयो स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने कसको अल वर्कर भनेको 3000 यो र 200 यो 3200 र सी नम्बरमा छ कोफिसिएन्ट अफ भेरिएसन सिभी क्याल्कुलेसन गर्नु छ कम्बाइन्डको अल वर्करको एउटा कुरा मलाई तपाईहरुले ओल्ड क्वेशन हेर्नुस् त यो तपाईहरुले ओल्ड क्वेशन पल्टाउनु भएको छ यदि छ तपाईसँग भने एकचोटी हेर्नुस् त यो 3000 छ है यहाँ 200 नै छ कि 2000 छ 200 नै छ सर हो र 200 नै छ यो आन्सर चेक गर्नुस् त एकचोटी तपाईहरुको ओल्ड क्वेशनमा यो आन्सर म्याच गरिरहेछ कि छैन यो ए को आन्सर बी को आन्सर सी को आन्सर पनि म्याच भइरहेछ भइरहेछ सर ल त्यसो भए 200 राखेर क्याल्कुलेसन गरौँ ओके त अहिले हामी क्वेशन नम्बर कतिमा छौं 20 को ल सल्युसन गर्न गइरहेछौं ल हेर्नुस् यो पनि एउटै प्याटर्नको छ है एउटा फर्मुला जानियो भने त्यो 15 देखि लिएर 23 सम्म सबै कल सल्भ गरिदिनुहुन्छ तपाईहरुले र धेरै क्वेशन छ त्यही भएर धेरै महत्त्वपूर्ण भन्नु बुझ्नु होला है त यो सबै क्वेशन गर्दै जाँदा नि तपाईलाई दुई चोटी रिपिट पनि गर्नु पर्दैन रिभाइज पनि गर्नु पर्दैन यो क्वेशनको यस्तो प्रकृतिको क्वेशनको एक चोटी मात्र बनाए भयो कति टाइम्स रिपिट भयो 15 16 17 9 वटा क्वेशन यदि सल्भ गर्नुभयो भने यसको धेरै 9 टाइम्स प्र्याक्टिस हुन्छ भेरियस क्वेशन पनि हेर्छौं र यस्तो क्वेशन आयो भने कन्फर्म लेख्छौं
त अहिले हामी सल्युसन गर्न गइरहेछौँ। अहिले 20 नम्बरको TU 2073 ओल्ड क्वेसन नम्बर 7 ल यसको हामीले सल्युसन गर्न गइरहेछौँ। ल हेर्नुहोस् हेर्नुहोस् त यो सल्युसनमा के छ भन्दाखेरि यो फर्स्टमा गिभेन लेख्नुहोस् त, गिभेन इन्फर्मेसन दुईवटा सिफ्ट है त। पहिला फर मर्निङ सिफ्ट अर्को छ डे सिफ्ट, फर डे सिफ्ट मर्निङ सिफ्ट दुई ग्रुप यसरी डिभाइड गर्नु होला। नम्बर अफ वर्कर, मर्निङ सिफ्टको नम्बर अफ वर्कर कतिवटा छ, कतिजना छन् 3000 जना, र डे सिफ्टमा कतिजना छन् 200 जना मात्र। यसै गरी एभरेज वेज, मर्निङ सिफ्टको एभरेज वेज कति छ 8000 र डे सिफ्टको एभरेज वेज छ 9000। भेरिएन्स भनेको यो भयो स्ट्यान्डर्ड डेभिएसन, यसको स्क्वायर गरिदिँदा भेरिएन्स भनेको 100 र यसको भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन केयरफुली लेख्नु होला है। यो भयो स्ट्यान्डर्ड डेभिएसन, तर यसमै स्ट्यान्डर्ड डेभिएसन यसको स्क्वायर गरिदियो भने हामीलाई भेरिएन्स आउँछ 121। ल भयो। त क्वेसन नम्बर एमा के सोधेको छ, एभरेज वेज अफ अल वर्कर इन द कम्पनी। अल वर्कर भनेको कम्बाइन्ड। त अब लेखौँ एभरेज वेज अफ all workers of the company is, के फर्मुला छ, अल भनेको कम्बाइन्ड मिन। त कम्बाइन्ड मिनको फर्मुला हामीलाई थाहा छ n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2। ल अब क्यालकुलेसन गर्नुहोस् त, n1 को भ्यालु 3000 इन्टु x1 बार 8000 यहाँनिर प्लस n2 भनेको 200 इन्टु x2 बार भनेको 9000 अपन n1 प्लस n2। माथिको भ्यालु क्यालकुलेसन गर्नुहोस् त कति आउँछ, 3000 इन्टु 8000 त्यसपछि 200 इन्टु 9000 डिभाइड बाई 3200 डिभाइड बाई कति भयो यसको आन्सर 8062.5। ल यसको एकैचोटि हिसाब मैले गरिदिएँ भयो। अब यो भयो एउटा आन्सर भयो। एभरेज वेज कति भयो त यति रुपियाँ भयो। एभरेज वेज अफ अल वर्कर कति भयो त यति भयो, एउटा आन्सर यो भयो, ए को भयो। बीमा सोधेको छ स्ट्यान्डर्ड डेभिएसन अल वर्करको। त स्ट्यान्डर्ड डेभिएसनको लागि हामीलाई अस्ति हामीले फर्मुला लेखेको थियौँ जसमा d1 स्क्वायर d2 स्क्वायर चाहिरहेछ है। ल त अब हामीले के गर्छौँ, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसनको लागि बी नम्बरको लागि पहिला हामीले d1 स्क्वायर क्यालकुलेट गर्छौँ। हेर्नुहोस् त d1 स्क्वायरको फर्मुला के लेखेको छौँ, x1 बार स्क्वायर माइनस x बारको स्क्वायर। यो हेर्नुहोस् है, यो फर्मुला x1 बार स्क्वायर कति छ, x1 बार स्क्वायर कति हुने भयो 8000 60 अनि x1 बार स्क्वायर त अर्कै 8000 छ क्यारे हो। 8000 माइनस 8062.5 को स्क्वायर। ल यसको हिसाब गर्नुहोस् त कति भयो, माइनस 62.5 को स्क्वायर गर्दा कति हुन्छ 60
62.5 को स्क्वायर गर्दा 3906.25 यसै गरी d2 स्क्वायरको भ्यालु x2 बार माइनस x बारको स्क्वायर x2 बारको भ्यालु कति छ x2 बारको भ्यालु 9000 माइनस x बार त यही क्याल्कुलेसन गरिसकेको छौँ 8062.5 को स्क्वायर कति भयो 9000 माइनस 8062.5 यति आयो घटाउँदा कति आयो 900 आयो अनि स्क्वायर जम्मा 878900.25 878906 यो होइन र फेरि म गर्छु ल 9000 यही होला 9000 माइनस 9000 माइनस 8062.5 इक्वल्स टु यति इन्टु इक्वल यही हो ल 25 यो भयो अब d1 स्क्वायर d2 स्क्वायर यो 5 छ है यो क्याल्कुलेट गरिसकेपछि अब हाम्रो सोधेको चाहिँ के छ यहाँनिर स्ट्यान्डर्ड डेभिएसन नाउ स्ट्यान्डर्ड डेभिएसन एसडी मैले लेखिदिएँ अफ वेज अफ all workers of the company is के छ फर्मुला हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेको फर्मुला सम्झिरहनु भएको तपाईहरुले सम्झिरहेछ n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर अपॉन n1 प्लस n2 क्याल्कुलेसन गरौँ त यसको क्याल्कुलेसन गर्दा कति हुन्छ n1 चाहिँ कति दिएको छ n1 3000 सिग्मा 1 स्क्वायर कति छ क्वेशनमा दिएकै छ डाइरेक्ट 100 d1 स्क्वायर को भ्यालु यहाँ छ 3906.25 प्लस n2 को भ्यालु कति छ भन्न सक्नुहुन्छ n2 को भ्यालु कति छ क्वेशनमा दिएको छ 200 हो यसको भ्यालु हाम्रो छ 200 सिग्मा 2 स्क्वायर भन्नुस् त 878906.25 अनि सिग्मा 2 स्क्वायर 120 हो प्लस d2 स्क्वायर यहाँ छ 878906.25 अपॉन n1 प्लस n2 n1 भनेको 3000 प्लस n2 भनेको 200 ल अब म के गर्छु यो दुईटैलाई सम गरेर 3000 ले मल्टिप्लाई गर्छु ल माथि क्याल्कुलेसन अब गरौँ त ल हेर्नुस् त कति छ 0.0625 प्लस 100 यति भयो इन्टु 3000 इक्वल्स टु कति हुन्छ यसको भ्यालु इक्वल्स टु स्क्वायर रुट 120.18750 प्लस अब हेरौँ यहाँ 121 121 प्लस 890 6.25 इक्वल्स टु यति हैन इन्टु 200 इक्वल्स टु कति हुने भयो 17580 अपॉन 3200 अब एकैचोटि यो प्लस 120.18750 इक्वल्स टु दिस मच डिभाइड 3200 यति भयो स्क्वायर रुट
भनेपछि यसको फाइनल आन्सर भयो हाम्रो 242.27 यो आन्सर भयो। यति रुपियाँ आन्सर भयो। हेर्नुहोस् मर्निङ सिफ्टको वेजेज यति रुपियाँ भयो एउटा आन्सर। अर्को दुईटा आन्सर भयो कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको। यसै गरी अब सोधेको छ कोफिसिएन्ट अफ भेरिएसन सिभी। त अब लेखौँ त कोफिसिएन्ट अफ भेरिएसन अफ all workers of the company is। त सिभी को फर्मुला के छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100। ल अब कम्बाइन स्ट्यान्डर्ड डेभिएसन त अहिले भर्खरै यहीँ क्याल्कुलेसन गऱ्यौँ। यहाँ छ यही 242.27 र कम्बाइन मिन कति क्याल्कुलेट गरेको छौँ कति छ 2.5 इन्टु 100। ल कति पर्सेन्ट भयो आन्सर 3.0049%। ल यो आन्सर भयो। यसरी हो है। ल अब हेर्नुहोस् त यो जुन अहिले हामीले क्याल्कुलेट गऱ्यौँ यो क्याल्कुलेसनको म समरी भनिदिन्छु एकचोटि। यो यहाँ पहिला नोट गर्नुहोस् समरी भनिदिन्छु। अनि त्यो समरी भनेपछि त्यसपछि म सोध्छु कुन कुन क्वेसन सकिन्छ सकिँदैन। अब अहिले 9वटा क्वेसन हामीले यो मेथडमा 9वटा क्वेसन यो मेथड अन्तर्गत 9वटा क्वेसन छ। ल नोट गरिसक्नु भयो। म मेटिरहेको छु। ल मेटिदिन्छु। ल हेर्नुहोस् त समरीमा हामीले के भयो नि भन्दाखेरि यसमा तपाईँको दुईटा ग्रुप दिँदो रहेछ है क्वेसनमा। फर्स्ट ग्रुप दिँदो रहेछ समरीमा है त। यसको बारेमा म एकचोटि समराइज गरिदिन्छु। फर्स्ट ग्रुप दिँदो रहेछ फर्स्ट ग्रुप। अर्को सेकेन्ड ग्रुप छ। अर्को त्यसको कम्बाइन हुँदो रहेछ है। कम्बाइन्ड भनेको अल जुन भन्छ नि। फर्स्ट ग्रुपको सङ्ख्यालाई n1 सपोज गर्छौँ। सेकेन्ड ग्रुपको सङ्ख्यालाई n2 र थर्ड ग्रुपको सङ्ख्यालाई n भनेको n1 प्लस n2। फर्स्ट ग्रुपको मिनलाई x1 बार भन्छौँ। सेकेन्ड ग्रुपको मिनलाई x2 बार र कम्बाइन्ड मिनलाई x बार भन्छौँ। र यसको फर्मुला तपाईँलाई थाहा छ। यसै गरी पहिलो ग्रुपको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1, दोस्रो ग्रुपको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 2 र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा। यसको पनि फर्मुला थाहा छ। यो 9वटा इन्फर्मेसन मध्ये तपाईको एउटा प्राय यो सोधिरहेको हुन्छ। यसको लागि यो चाहिन्छ नि र यो 6वटा पक्कै पनि दिएकै हुन्छ। अथवा कहिलेकाहीँ के हुन्छ कम्बाइन स्ट्यान्डर्ड डेभिएसन दिएको हुन्छ। हामीलाई यो दुईटा स्ट्यान्डर्ड डेभिएसन मध्ये एउटा सोधिरहेको हुन्छ है। त यो यसरी स्ट्यान्डर्ड डेभिएसन कम्बाइन स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नको लागि पहिलो स्टेप यो क्याल्कुलेट गर्नु होला। यो कम्बाइन मिन तीनटै मिन एभाइलेबल हुनुपर्छ। के को लागि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन। यसको कुनै पनि क्वेसन मार्क छ भने यो तीनटै मिन चाहिन्छ। त्यसको लागि पहिलो स्टेप मैले भनेको थिएँ। पहिलो स्टेप के गर्नुपर्ने कम्बाइन मिन क्याल्कुलेसन गरिदिनु पर्ने हुन्छ। यो फर्मुला प्रयोग गरेर पहिलो स्टेप क्याल्कुलेसन गर्नु होला। यो स्टेप गरिसकेपछि त्यसपछि तपाईँको d1 स्क्वायर क्याल्कुलेट गर्नु होला। ल d1 स्क्वायरको फर्मुला सम्झिरहेछ तपाईँहरूले भन्नुहोस् त। d1 स्क्वायर भनेको x1 बार माइनस x बारको स्क्वायर र d2 स्क्वायर भनेको x2 बार माइनस x बारको स्क्वायर d2 स्क्वायर। त्यसपछि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु होला। यो पनि फर्मुला तपाईँलाई थाहा छ। त 3 स्टेप पछि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन आउँछ। यो भयो समरी। अब हेर्नुहोस् यो इन्फर्मेसन यति कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको लागि कम्बाइन मिन निकाल्नै पर्छ। भनेपछि यो 6वटा इन्फर्मेसन खोज्नु होला सधैँ। 9वटा 6वटा हैन 9वटा 1 2 3 4 5 6। त हामीसँग अहिले यो क्वेसनमा 6वटा इन्फर्मेसन दिएको थियो। हामीले यो 3टा इन्फर्मेसन थप्यौँ। यो त सिधै एड गरेर क्याल्कुलेट गर्नु चाहिँ यसमा समस्या भएन। कम्बाइन मिन क्याल्कुलेसन गर्यो र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्यो। अब कहिलेकाहीँ यही दुईटा भ्यालु दिएको हुन्छ यतातिरको भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त ओभरअलमा 9वटा भ्यालु चाहिँ समरी गर्नु होला कम्बाइनको केसमा। ल अब म तपाईँलाई यो समरीमै म यसरी सम्झिनु होला। ल कम्बाइन स्ट्यान्डर्ड डेभिएसन भ्यालु आयो भने यसरी। ल म अब क्वेसन तपाईँलाई सेयर गर्दैछु।
कहाँ कति नम्बरदेखि थियो हाम्रो क्वेसन यो भन्नुहोस् त 17 कि 17 देखि 23 16 16 होइन 14 देखि नै थियो 14 देखि 14 भनेपछि 15 देखि ल भन्नुहोस् त कम्बाइन्ड मिन क्यालकुलेसन गर्नु छ यो कति भयो नम्बर अफ एडमिनिस्ट्रेसन स्टाफ नम्बर अफ टिचिङ स्टाफ दुईटा यो भयो तपाईँको n1 हेर्नुहोस् त यो n1 अनि यो चाहिँ n2 and त दुईटा ग्रुप लेख्नु होला यसरी फर्स्ट ग्रुपको ठाउँमा के गर्नुहुन्छ फर्स्ट ग्रुपमा भनेको एडमिनिस्ट्रेटिभ स्टाफ सेकेन्ड ग्रुपमा टिचिङ स्टाफ n1 n2 दुईटा भयो आइसक्यो त्यसपछि यसको बारेमा 45 चाहिँ के भयो यो भन्नुहोस् त x1 बार है र टिचिङ स्टाफ भनेको यो के भयो त x2 बार दुईटा ग्रुप आइरहेछ नि हेर्नुहोस् अनि यो एडमिनिस्ट्रेसन यो स्ट्यान्डर्ड डेभिएसन छ यो भयो तपाईँको सिग्मा 1 यो भयो सिग्मा 2 ल कतिवटा इन्फर्मेसन आयो 6वटा आइसक्यो 6वटा इन्फर्मेसन छ अनि बाँकीको उता कम्बाइन स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न सक्नुहुन्छ यो किन भन्दाखेरि म बोर्डतिर आउँदैछु यहाँनिर तपाईँको यो 3टा यो र 3टा यो इन्फर्मेसन त्यहाँ देख्यौँ हामीले त्यो कम्बाइन मिन गरेर यो क्यालकुलेट गर्न सकिहाल्छौँ अघि जस्तै सेम मेथडबाट हो कि नि ल त हामीले यो क्वेसन नम्बर 15 गर्न सक्छौँ है त अब क्वेसन नम्बर 16 एकचोटि हेर्नुहोस् त सेम त्यस्तै छ नि हेर्नुहोस् त अघि गरेकै जस्तै यो भयो n1 यो भयो n2 x1 बार x2 बार यो भयो सिग्मा 1 यो सिग्मा 1 हो है स्क्वायर होइन यो किनभने स्ट्यान्डर्ड डेभिएसन दिएको छ हामीले जुन अघि सल्भ गरेका थियौँ त्यहाँ भेरिएन्स थियो डाइरेक्ट सिग्मा स्क्वायर थियो यो सिग्मा 1 भयो भनेपछि यसको सिग्मा स्क्वायर गर्नुपर्दा 81 लेख्नुपर्ने हुन्छ यो भयो तपाईँको सिग्मा 2 हो कि नि यो 6वटा भ्यालु आइसकेपछि त बाँकीको त भेरिएन्स चाहियो भने सिग्माको भ्यालु हो अब जहाँनिर स्क्वायर मागिरहेको छ स्क्वायर गरिदिने है ल यो पनि तपाईँहरूको लागि सजिलो नै हुन्छ यहाँ पनि सिभी क्यालकुलेसन गर्नु छ जहाँसम्म हामीले क्यालकुलेसन गऱ्यौँ नि सिभी त्यही र भेरिएन्स पनि भनेको छ भनेपछि हामीले त फाइनल स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्छौँ जति आन्सर आउँछ नि भेरिएन्स क्यालकुलेसन गर्न सोधेको भए जुन आन्सर आएको छ नि स्ट्यान्डर्ड डेभिएसन कम्बाइन स्ट्यान्डर्ड डेभिएसन हो त्यसलाई त्यसकै आन्सरलाई स्क्वायर गरिदिन्छौँ भेरिएन्स आउँछ र सिभीको बारेमा त थाहा छ ल अब हेर्नुहोस् यहाँ पनि हेर्नुहोस् त दुईटा भ्यालु 6वटा भ्यालु छ त यो क्वेसनमा हेर्नुहोस् त एउटा ग्रुप भयो बीबीएससी म्याट जसमा n1 कति छ 200 फर बीबीएससी म्याट लेख्नु n1 200 त्यसपछि विदिन भ्याली एभरेज यो भयो मिन x1 बार 70 भयो x1 बार र यो भयो स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा 1 3टा भ्यालु यो भयो एउटा ग्रुपको सीम्याट स्कोर एभरेज सीम्याट स्कोर अफ कन्स्टिट्युट क्याम्पस यो भयो प्राइभेट क्याम्पसको र अब के छ आङ्गिक क्याम्पस कन्स्टिट्युएन्ट क्याम्पसको कतिजना छ n2 भयो 60 होइन n2 त कतिजना यहाँ n2 त 308 जना n2 भयो 308 र यो चाहिँ कति त यो तपाईँको भयो यो भयो तपाईँको यो भयो x2 बार र यो चाहिँ सिग्मा 2 स्ट्यान्डर्ड डेभिएसन भनेपछि कम्बाइन एभरेज र कम्बाइन मिन र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन सेम 6वटा इन्फर्मेसन आयो माथि थियो नि यता अर्को ग्रुपको 6वटा भइसकेपछि क्यालकुलेसन सेम तरिकाले गर्छौँ यो पनि ठिक छ यस्तै छ 18 19 पनि हेर्नु एउटै छ 18 पनि 19 मा पनि सेम त्यस्तै छ हेर्नुहोस् यहाँ भेरिएन्स दिएको छ है यो 100 भनेको यो सिग्मा 1 स्क्वायर हो यो भयो सिग्मा 1 स्क्वायर किन सिग्मा 1 स्क्वायर त यहाँ भेरिएन्स दिएको छ जुन हामीले अघि गरेको थियौँ त्यो पनि भेरिएन्स थियो यो सिग्मा 2 स्क्वायर हो अरू त सबै सेम अघि जस्तै है यो क्यालकुलेसन गर्न सक्छौँ यहाँ पनि के सोधेको छ एभरेज र भेरिएन्स सोधेको छ है त्यो स्ट्यान्डर्ड डेभिएसन जुन कम्बाइन आउँछ नि त्यसकै स्क्वायर गरिदिनु होला भेरिएन्स सोधेको के छ मैले अघिदेखि पनि भनिरहेको छु त यो पनि गर्न सक्नुहुन्छ 20 को त गरि नै सक्यौँ 21 मा पनि सेम त्यस्तै छ हेर्नुहोस् त तिनटै मिन दिएको छ n1 n2 दिएको छ अब यो 2071 मा सोधेको छ नि वर्ड प्रब्लम यो म अहिले सल्भ गरिदिन्छु ल 2071 को यो 22 नम्बर हेर्नुहोस् त
क्वेसन नम्बर 22 एउटा यो गरौँ त वर्ड प्रब्लम एउटा 22 गरौँ फर्मुला त त्यही काम लाग्छ 22 को म सल्भ गरिदिन्छु ल क्वेसन पल्टाउनुहोस् त 22 को क्वेसन पल्टाइसक्नु भएको छ तपाईँहरूले 22 को क्वेसन पल्टाउनुहोस् अनि हेरौँ ओके अहिले हामी क्वेसन नम्बर 22 को सल्भ गर्दैछौँ ल क्वेसन नम्बर 22 के छ 22 मा यहाँनिर तपाईँको TU 2071 ओल्ड क्वेसन नम्बर 4 र यसको सोल्युसन हेर्नुहोस् गिभन मलाई गिभन इन्फर्मेसन भन्नुहोस् त दुईवटा छ यहाँ बोइज र अर्को गर्ल्स छ पहिला फर बोइज र अर्को फर गर्ल्स ल भन्नुहोस् त फर बोइजमा के लेख्छौँ र कम्बाइन त्यसपछि यो भयो मिन्युट स्टुडेन्ट्स अल स्टुडेन्ट भनेको के भयो कम्बाइन ग्रुप भयो यो के हो त अल स्टुडेन्ट भनेको बोइज र गर्ल्स सबै मिलेर बसेको ल त बोइजको कम्बाइनमा मिन वेट अफ अल स्टुडेन्ट भनेको छ टोटल अल स्टुडेन्ट कतिजना छन् एन भनेको N1 प्लस N2 कतिजना छन् 150 जना मिन कति दिएको छ कम्बाइन्ड मिन अल स्टुडेन्टको मिन दिएको छ 60 केजी अलको जसमा चाहिँ मिन वेट अफ बोइजको भनेपछि x1 बार दिएको छ 70 केजी र गर्ल्सको वेट दिएको छ x2 बार कति भनेको छ विथ गर्ल्सको वेट 55 केजी र यसको बोइजको स्ट्यान्डर्ड डेभिएसन पनि माथि दिएको छ 10 केजी र गर्ल्सको स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ 15 केजी नम्बर अफ बोइज एन्ड गर्ल्स एन्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि क्याल्कुलेसन गर कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि हामीलाई क्याल्कुलेसन गर्नु छ नम्बर अफ बोइज पनि क्याल्कुलेसन गर्नु छ नम्बर अफ गर्ल्स पनि क्याल्कुलेसन गर्नु छ त लेखौँ त यहाँबाट लेट N1 भनेको नम्बर अफ बोइज र N2 भनेको नम्बर अफ गर्ल्स यसरी सपोज गरिदिउँ त्यसो भए देन हाम्रो N1 प्लस N2 कति भयो त N1 प्लस N2 को भ्यालु भयो 150 किनभने पुरै सबैजना स्टुडेन्ट 150 छन् टोटल अल टुगेदर स्टुडेन्ट्स 150 जना छन् है ल अब तपाईहरुले अब के गर्नुहुन्छ भन्दाखेरि यसपछि यो अब कम्बाइन्ड मिनको प्रयोग गरौँ यसको किनभने हामीसँग तीनटा मिन दिएकै छ तीनटा मिन त कम्बाइन्ड मिन पनि दिएको थियो है कम्बाइन्ड मिन पनि तीनटैको छ भनेपछि कम्बाइन्ड मिनबाट हामीले N1 N2 क्याल्कुलेसन गर्न सक्छौं ल कम्बाइन्ड मिनको प्रयोग गरौँ त कम्बाइन्ड मिनको फर्मुला के छ N1 x1 बार प्लस N2 x2 बार अपन N1 प्लस N2 अब भन्नुस् त x1 x बार कति छ 60 N1 छैन x1 बार कति छ 70 प्लस N2 x2 बार कति छ 55 हैन अपन N1 प्लस N2 टोटल कति छ यहीँनिर छ N1 प्लस N2 150 डाइरेक्ट छ हेर्नुस् त कति धेरै सजिलो 150 अनि यसपछि अब हेर्नुस् त सिम्प्लिफाई गरिरहेको छु ल हामीले अब यसपछि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु छ
हेर्नुहोस् त अब क्रस मल्टिप्लाई गरौँ त और 60 into 150 कति हुन्छ 9,000. 9000 ल हजुर सर 9000 equals to 70 n1 plus 55 n2 ल भयो यति अब 9000 70 n1 plus 55 n2 को भ्यालु यहाँबाट भन्नुहोस् त n2 भनेको 150 minus N1. भेरी गुड 150 minus n1 ल सिम्प्लिफाई गर्दै जाउँ अब 9000 70 n1 plus 55 into 150 55 into 150 8250. 8250 minus 55 n1 ल अब और 9000 equals to 70 र 55 घटाउँ त 70 n1 बाट 55 n1 घटाउँ त कति हुन्छ 70 n1 55 n1 कति कति 15 n1 8250 अब यसलाई यता घटाउँ त 9000 minus 8250 equals to 15 n1 implies n1 घटाउनुस् त यो भयो तपाईको 750 upon 15 50 आयो आयो सर 50 भयो n1 50 भयो अब इक्वेसन 1 मा पुट गरौँ त n1 को भ्यालु फ्रम इक्वेसन 1 we get ल फ्रम इक्वेसन 1 we get कति हुन्छ n1 plus n2 equals to कति छ टोटल n1 plus n2 को भ्यालु 150 150 और n1 को भ्यालु 50 plus n2 equals to 150 और n2 equals to 150 minus 50 100 therefore number of boys कति जना भयो त number of boys n1 को भ्यालु n1 भनेको number of boys 50 जना n2 भयो number of girls 100 जना यही आयो नि त number of boys र girls आयो क्याल्कुलेट गरिसक्यौं हैन number of boys therefore number of boys 50 जना and number of girls हाम्रो भयो 100 जना number of boys र number of girls हाम्रो भयो यहाँ है ल यसपछि अब अझै थप सोधेको छ के छ सोधिएको त्यो क्वेशनमा अर्को combined in the standard deviation. ओ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि सोधिएको छ ल अब हेरौँ त कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि कम्प्युट गरौँ अब यसपछि छ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अब नाउ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि हामीले के गर्नुपर्ने हुन्छ d1 स्क्वायर क्याल्कुलेट गर्छौँ यो एउटा आन्सर भयो नाउ d1 स्क्वायरको फर्मुला के छ भन्नुस् त x1 बार माइनस x बार को स्क्वायर ल मलाई भन्नुस् त x1 बार कति छ x1 बार 70 minus x बार 60 को स्क्वायर त 70 minus 60 10 र 10 को स्क्वायर लेख्दा 100 यसै गरी d2 स्क्वायर पनि क्याल्कुलेट गर्नुस् त x2 बार माइनस x बार को स्क्वायर x2 बार कति छ 55 माइनस x बार 60 को स्क्वायर त -5 को स्क्वायर त 25 अब हामीले लेख्छौँ कम्बाइन एसडी अब क्याल्कुलेसन गरौँ अब कम्बाइन्ड एसडी क्याल्कुलेसन गरौँ कम्बाइन्ड एसडी क्याल्कुलेसन गर्दा कति हुन्छ
कम्बाइन्ड एसडी को भ्यालु के छ फर्मुला स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु स्क्वायर रुट n1 सिग्मा n स्क्वायर प्लस d1 स्क्वायर n2 त्यसपछि सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर अपन n1 प्लस n2 कति भयो त यो n1 को भ्यालु कति छ हामीसँग n1 को भ्यालु थाहा छ n1 भनेको यही 50 50 सिग्मा 1 स्क्वायर कति छ हामीसँग सिग्मा 1 भनेको बोइजको स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स बोइजको स्ट्यान्डर्ड डेभिएसन अघि कति लेखेको थियो हामीले त्यहाँ सिग्मा 1 हेर्नुस् त 10. 10 हैन त्यहाँ कति भयो 10 को स्क्वायर 100 र d1 स्क्वायर पनि यहाँनिर हेर्नुस् त 100 छ प्लस n2 चाहिँ कति छ 100 सिग्मा 2 स्क्वायर कति भन्नुस् त 15. 15 को स्क्वायर गर्नु पर्यो त कति हुन्छ 15 को स्क्वायर 125. प्लस d2 स्क्वायर यहाँ छ 25 अपॉन n1 प्लस n2 n1 इज 50 र n2 इज 100 ल यसको क्याल्कुलेसन गर्छौँ यता है त्यो कति भयो 200 इन्टु 5 50 कति भयो 200 गुणे 50 10,000 भयो भयो सर 10,000 हुन्छ प्लस यो कति भयो 250 गुना 100 250 गुना 100 25,000 अपॉन 150 इक्वल्स टु 35,000 भयो 35,000 डिभाइड बाई 150 को स्क्वायर रुट कति हुन्छ यो कति छ यो 15.2752. 15.2752 यो भयो हाम्रो आन्सर भनेपछि यसलाई राउन्ड अफ गर्दा 15.28 भयो र यो भयो आन्सर यसरी क्याल्कुलेट गर्न सक्छु कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन बुझ्नुभयो यो हिसाबले 15 देखि 23 नम्बरसम्म सल्भ गर्न सक्छौँ आज मेजर अफ डिस्पर्सन च्याप्टरको केही थप क्वेसन्सहरू सल्भ गर्दैछौँ अहिले हामी मेजर अफ डिस्पर्सन च्याप्टरको प्रब्लम्सहरू सल्भ गरिरहेछौँ फर्मुला सबै हामीले नोट गरिसकेको छौँ है त यो मेजर अफ डिस्पर्सन अन्तर्गत मेजर्स अफ डिस्पर्सन कति नम्बरसम्म कम्प्लिट भयो हाम्रो हिजोको क्लासमा लास्ट क्लासमा हाम्रो क्वेसन 23 नम्बरसम्म हामीले कम्प्लिट गरिसकेको छौँ अब आज तपाईँलाई मैले फर्स्टमा क्वेसन सेयर गरिदिन्छु यो 24 देखिको क्वेसन हो ल हेर्नुहोस् त यो क्वेसन कस्तो प्रकारको हो भन्दाखेरि सिधै स्ट्यान्डर्ड डेभिएसनको फर्मुला क्याल्कुलेसन गर्ने प्रकारको छ स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्ने भनेपछि हामीले जुन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लेखेको छु नि सेम त्यति मात्र फर्मुला प्रयोग गर्ने तर लङ क्वेसनमा सोधिन्छ जस्तै 24मा यसरी यो 2000 कहिलेको यहाँनिर दिएको त छैन यो कहिले कुन डेटको हो यो 2062मा सोधेको हो यो है यसमा बोनसको एभरेज बोनस स्ट्यान्डर्ड डेभिएसनहरू क्याल्कुलेसन गर्नु छ ल त्यसपछि यो डाटाको पनि सिभी स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु छ 25मा कन्टिन्युअस सिरिज छ यो 2061मा सोधिएको हो यो यसै गरी यो भयो त्यसपछि तपाईँको 26को क्वेसन हेर्नुहोस् त 26मा पनि हामीलाई क्याल्कुलेसन गर्नु छ मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर्नु छ तर मिसिङ फ्रिक्वेन्सीको लागि हामीसँग के दिएको छ फाइन्ड द मिसिङ फ्रिक्वेन्सी कम्प्युट द स्ट्यान्डर्ड डेभिएसन भनेको मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर स्ट्यान्डर्ड डेभिएसन कम्प्युट गर इफ द एभरेज दिएको छ एभरेज दिएको छ टोटल एन पनि दिनुपर्ने हो यो टोटल एन पनि दिएको छ यहाँ क्यापिटल एन पनि दिएको छ क्यापिटल एन दिएको भएर
फर्स्ट च्याप्टर जस्तै फर्स्ट सेन्ट्रल टेन्डेन्सी जस्तै हामीले क्यापिटल एन प्रयोग गरेर र मिनको प्रयोग गरेर मिसिङ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्छौँ। मिसिङ फ्रिक्वेन्सी आइसकेपछि यो कन्टिन्युस सिरिजको मिन क्याल्कुलेसन गर्न सक्छौँ है। यसै गरी यो त्यसपछि यो 27 देखि अर्को टाइपको क्वेसन हो। कतिवटा क्वेसन भयो यो तपाईँको 26, 25 र 24 तीनवटा क्वेसन बेसिक स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन सम्बन्धी छ। 24, 25, 26 यो तीनवटा मध्ये एउटा पहिला फर्स्टमा सल्भ गरौँ त। कुन फर्स्टमा सल्भ गर्ने भन्नुहोस् त। फर्स्टमा 24, 25, 26 मध्ये कुनै एउटा हामी अहिले प्र्याक्टिस गरौँ त, सल्भ गरौँ त। कुन गर्नुहुन्छ भन्नुहोस् त। ल 24 गरौँ। ल फर्स्टमा 24 गरौँ। 24 मा कहाँबाट सुरु गर्नुपर्ने हुन्छ हेर्नुहोस्। 24 मा हामीले यो लङ क्वेसन मा सोधिने हो, 15 मार्कमा सोधिने टाइपको क्वेसन देखिरहेछौँ અહીં 24 नम्बर। यो के छ भन्दाखेरि बोनस दिएको छ, 5000 बोनस, 6000, 7000, 8000, 9000 बोनस दिएको छ र त्यो चाहिँ स्यालेरी ग्रुप कसको? आउटपुट ग्रुप 40 देखि 50 लाई 5000 बोनस, आउटपुट ग्रुप 50 देखि 60 लाई 6000 बोनस, यसरी चाहिँ दिएको छ। बुझ्यौँ? अब मिन आउटपुट क्याल्कुलेसन गर्नु छ त सबभन्दा पहिला त टेबल बनाऊ, यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कम्प्लिट गरौँ है। ल अब तपाईँ यो क्वेसन चाहिँ यो डाटा चाहिन्छ टेलिबारको लागि। सो क्वेसन चाहिँ पल्टाइराख्नु साइड बाई साइड। अब यसको सल्युसन गर्न गइरहेछौँ। ल हेर्नुहोस्, यो हामी अब बोर्डतिर छौँ। बोर्डमा टियु यो कहिलेको हो त? टियु 2062 को क्वेसन हो यो। टियु क्वेसन नम्बर अहिले हाम्रो 24, टियु 2062 क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 के दिएको छ हामीसँग यहाँनिर एभाइलेबल छ? के छ? बोनस दिएको छ। हेर्नुहोस् क्याल्कुलेसन टेबलमा बोनस दिएको छ। यो रुपिजमा हो बोनस, रुपिजमा छ बोनस। बोनस भयो रुपिजमा। अनि कति कति बोनस छ? 5000 बोनस छ, 6000, 7000, 8000, 9000 बोनस छ है त। त्यसपछि अनि अब स्यालेरी ग्रुप, आउटपुट ग्रुप्समा 42, 50, 52, 52, 60, 62, 70, 72, 80, 82 कहाँसम्म जान्छ यो? 82, 90, 82, 90 सम्म यसै गरी लेख्न भनेको छ। ल आउटपुट ग्रुप पनि हामीले यसो असाइन गरिसक्यौँ। अब हामीले अबको काम के गर्छौँ? ट्याली बार प्रयोग गर्छौँ। ट्याली मार्क्स, ट्याली बार, ट्याली मार्क्स। ल ट्याली मार्क्स गरौँ त। ट्याली मार्क्समा हेर्नुहोस् त, सबभन्दा पहिला डाटा कति छ? फर्स्ट रोमा कति कति छ भन्नुहोस् त। एकजनाले मलाई भन्दै जानु होला। भन्नुहोस् त कोही एकजनाले डाटा भन्दै जानुहोस्, म ट्याली बार गर्दै जान्छु। भन्नुहोस् त। 72 23 छैन, बाहिर 23 बाहिर पऱ्यो। 40 देखि 50 आउटपुट। त्यसपछि 48 यसमा पर्छ हो। 48, 51, 64, 82, 12 बाहिर, 12 यहाँभित्र। त्यसपछि 33 पनि बाहिर, 50 यसमा, 39 पनि बाहिर, 57 यहाँ पऱ्यो, 35 पनि बाहिर, 88, 77, 25 आउटसाइड, 39 पनि बाहिर, 52, 48, 64, 49, 52, 41, 72,
62 49 32 बाहिर 54 67 46 55 57 82 44 75 56 51 63 59 69 53 42 75 85 68 55 52 52 45 40 57 20 बाहिर 75 46 51 50 16 16 62 56 54 40 55 यति हैन ओके त यहाँ 10 भयो भने यहाँ टोटल डाटा कतिवटा 60जना वर्कर छन् त 10 जनाले त कुनै बोनस पाउने भएनन् है किनभने उनीहरूको इन्कम आउटपुट 40 भन्दा कम छ त 10 जना यता भयो त यता 50 जना हुनुपर्छ 50 जना छन् कि छैनन् अब हेरौँ त नम्बर अफ वर्कर्स अब नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी त यो भयो 5 5 10 2 12 यो 20 यो 5 3 8 यो 6 यो 4 टोटल कति भयो 12 8 20 20 40 10 50 ल एन भनेको 50 भयो ल यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामीले कम्प्लिट गरिसक्यौँ यो आवश्यक छैन अब 50 जना त भनेको छ यो टेबल भयो है टेबल अब यो टेबलमा दुईटा भेरिएबल छ हेर्नुहोस् त दुईटा भेरिएबल कुन कुन एउटा बोनस अर्को आउटपुट अब कुनको एभरेज क्यालकुलेसन गर्न सोधिएको हो पहिला त्यो हेरौँ यहाँ ध्यान दिउँ ए नम्बरमा कुनको एभरेज सोधिएको हो भन्न सक्नुहुन्छ एमा कसको कसको एभरेज सोधिएको छ एमा मिन आउटपुट अफ अल वर्कर भनेपछि यो आउटपुटको एभरेज क्यालकुलेसन गर्न सोधिएको आउटपुट अफ अल वर्कर्स अर वर्कर्स यहाँ भए आउटपुट यहाँ भयो तपाईँ यो दुईटालाई हामीले छुट्टै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन लिउँ के को आउटपुट ग्रुपको फ्रिक्वेन्सी आउटपुटको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छुट्टै लिउँ बोनसको बारेमा बी नम्बरमा सोधेको छ त बी नम्बरमा एभरेज बोनस भनेको छ त बोनस भयो एक्स र एफ लिन्छौँ यो त जे एभरेज क्वेसन हेरी हामीले कुन सेलेक्सन गर्ने भन्ने कुरो डिसाइड गर्छौँ त ए नम्बरमा मिन आउटपुट भनेको छ त्यही भएर यो लिने मिनमा भने बी नम्बरमा एभरेज बोनस भनेको छ भने यो लिने बस सेलेक्सन गर्ने मिन क्यालकुलेसन गर्ने ल अब यो मेटिरहेको छु नोट गरिसक्नुभयो तपाईँहरूले नोट गरिसक्नुभयो ल ओके अब हामी ए को क्यालकुलेसन गर्न गइरहेको छौँ आउटपुटमा त मिनिमम आउटपुट र म्याक्सिमम आउटपुट बोनस पाउने नपाउने सबैको एभरेज क्यालकुलेसन गर्न भनेको छ अल वर्कर्स भनेको छ हो यहाँनिर अघिको क्वेसन के हुन्थ्यो भन्दाखेरि मिन आउटपुट अफ अल हु गट बोनस भनेको भए त्यो चाहिँ अघिको क्वेसन अघिको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन करेक्ट हुन्थ्यो अब अहिले हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर आउटपुट ग्रुप लिन्छौँ आउटपुट नम्बर ए को लागि आउटपुट ग्रुप्स लिन्छौँ ल आउटपुट ग्रुपमा मिनिमम कतिसम्मदेखि कहाँदेखि सुरु छ भन्नुहोस् त 12देखि होइन सबभन्दा सानो भ्यालु कुन हो 12 त्योभन्दा सानो छैन क्यारे त 10देखि सुरु गरिदिनु पर्ने हुन्छ त 10देखि 20 22 30 32 40 42 50 52 60 62 70 72 80 र 82 90 गरेर आउटपुट ग्रुप लियौँ अब ट्याली बार कस्तो थियो ट्याली बार्स
ट्याली बार्स अघि नै गरिसकेको कहाँ 40 मा कतिवटा थियो 40 मा 12 वटा हैन 1 2 3 4 5 6 7 8 9 10 11 12 यसमा चाहिँ 3 12 5 10 15 20 र यसमा 5 3 8 यसमा छ र यसमा त लास्टमा हजुर 4 ल अब भन्नुहोस् त 10 देखि 20 मा कतिवटा छ फर्स्ट लाइनमा 12 मा एउटा छ फर्स्ट लाइनमा 10 देखि 20 मा 30 40 सम्म भन्नु होला 10 वटामा कसरी डिभाइड भएको छ 23 कुनमा पर्यो यसमा फर्स्टमा छ 72 त्यसपछि 23 48 48 भनेको 40 भन्दा तल नभन्नु होला 48 भइसक्यो 51 64 82 12 12 12 त्यसपछि 33 33 33 पछि 39 39 फर्स्ट लाइनको भयो है हेर्दै गर्नु होला 57 35 35 35 पछि 25 25 पछि 39 39 पछि 48 परेन अनि 41 72 32 पर्यो 32 छ 32 पछि अब छैन त्यसपछि हजुर 16 कुनमा छ ए तल भइसक्यो हैन त्योभन्दा माथि एउटा पनि 20 छ एउटा त्योभन्दा माथिकोमा 20 छ त 20 पछि अब आयो यहाँनिर 16 आयो 16 भएपछि पुग्यो यति हो है 10 वटा भयो नि त अब टोटल एन चाहिँ कतिवटा त 60 हुनुपर्छ एन 60 हुनुपर्छ अब नम्बर अफ वर्कर फ्रिक्वेन्सी लिउँ नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी लिँदा 2 3 5 8 12 12 20 8 6 4 एन भयो अब 60 एन 60 भयो अल वर्कर्स यहाँनिर भयो अनि त्यसपछि अब हामीले यो मिड भ्यालु क्याल्कुलेसन गर्छौँ अब त सहिलो छ मिड भ्यालु एक्स क्याल्कुलेसन गर्छौँ 15 25 35 45 55 65 75 85 अनि डी ड्यास लिँदा कुन लिने डी ड्यास भनेको 1 2 3 4 5 6 7 8 वटा छ यो दुईटा मध्ये कुनै एउटा लिउँ त 45 लिउँ ल x minus 45 upon h 10 तो कति भयो 0 1 2 3 4 -1 -2 -3 fd dash कति भयो -6 -5 0 20 16 18 16 ल अब टोटल समेसन fd dash क्याल्कुलेसन गरौँ त समेसन fd dash क्याल्कुलेसन गरौँ 6 र 6 12 5 17 16 16 32 32 20 52 53 हुन्छ हो 53 हुन्छ क्यारे हेर्नुहोस् त 6 6 12 5 17 17 गयो एक बाँकी 6 6 16 16 32 33 33 र 53 ल अब 53 आइसकेपछि अब हामीले मिन क्याल्कुलेसन गर्न सक्छौँ यताको टेबल मेटिदिन्छु ल यो ल अब क्याल्कुलेसन हामीले ए नम्बरमा के क्याल्कुलेसन एकै क्याल्कुलेट गर्दैछौँ मिन आउटपुट अफ अल वर्कर्स ल हेर्नुहोस् त मिन आउटपुट अफ all workers is x bar equals to a plus sum of fd dash upon n into h assumed mean कति छ assumed mean हाम्रो 45 summation fd dash 53 n को भ्यालु 60 into h चाहिँ 10 यो र यो क्यान्सल 45 plus 53 upon 6 53 upon 6 क्याल्कुलेट गरौँ त 53 upon 6 गर्दा 8.83 plus 45 equals to 53.83 फाइनल एकैचोटि क्याल्कुलेसन गरिदिन्छु 53.83 त यसको मिन आउटपुट कति भयो एभरेज आउटपुट 54 भयो आउटपुट त काउन्ट गर्छ सो यो आन्सर भयो है त ल यसैमा अब हामीले के को सोधेको छ फेरि स्ट्यान्डर्ड डेभिएसन अफ बोनस
सी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन अफ बोनस सोधेको छ। यहाँसम्म भयो। ल अब स्ट्यान्डर्ड डेभिएसन बोनसको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरौँ। यो मेटिदिउँ है त, यो बी ए को भइसक्यो। ल अब ल हेरौँ त, त्यसपछि सी को लागि बी र सी को लागि पनि ए को भयो, बी र सी को लागि पनि हामीले गर्न सक्छौँ। बी र सी को लागि एकैचोटि बोनसको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ बोनस, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ बोनस, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ बोनसमा के दिएको छ भन्दाखेरि हामीसँग यहाँ बोनस छ, बोनस दिएको छ रुपिजमा कति कति छ। यसलाई चाहिँ 00 पनि लेख्न सक्छौँ। यहाँनिर बोनसलाई 1000 छ नि, त्यहाँ 000 आरएस पनि लेख्न सक्छौँ, छोटो सजिलोको लागि है। नलेख्दा पनि भयो, तपाईँले यही लेखिदिनुहोस्। 5000, 5000, 6000, 7000, 8000, 9000। अनि यहाँनिर तपाईँको फ्रिक्वेन्सी कति कति छ, फ्रिक्वेन्सी 12, 28 अनि 12, 8, 20, 64। ओके, ल यो भयो। अब त्यसपछि तपाईँले के गर्नुहुन्छ, डी ड्यास गरिदिनुहुन्छ स्ट्यान्डर्ड डेभिएसनको लागि। एक्स माइनस ए जुन मिन कुन लिने 7000 र कतिको फरक छ, कतिले डिभिजिबल छ, सबै कतिले भाग जाँदा डेसिमलमा आउँदैन। हजुर हजुर, त्यही टेबलमा कन्टिन्यू हुन्छ, त्यही टेबलमा गर्दा हुन्छ। एफएक्स यसरी एउटा एफएक्स टेबल गरेको थियौँ हामीले, यसरी एउटा एक्स टेबल थियो, त्यहाँ एउटा एफ थियो। अब एफएक्स स्क्वायर एउटा थपिदिने, मिल्छ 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 मिल्छ। ल अब डी ड्यास कति भयो त, 0, एच भनेको 1000 गरिदिउँ। यसले गर्दा के भयो त, सबै डिभिजिबल छ नि। कमन फ्याक्टर एच भनेको कमन फ्याक्टर, के अरे क्लास साइज मात्र नभए कमन फ्याक्टर पनि हुन्छ, सबैको डिभिजिबल फ्याक्टर त 1000ले डिभाइड गरिदिउँ। 0, 1, 2, -1, -2 अनि एफडी ड्यास गरौँ। एफडी ड्यास भनेको कति भयो, -24, -20, 0, 6, 8 अनि एफडी ड्यास स्क्वायर। एफडी ड्यास स्क्वायर कति भयो त, एफडी ड्यास इन्टु डी ड्यास 48, 20, 0, 6 र 16। यो कति, सम अफ एफडी ड्यास कति हुन्छ। अब सम अफ एफ डी ड्यास तपाईँको भयो 8, 6, 14 -30 र सम अफ एफ डी ड्यास स्क्वायर कति हुन्छ, यो 50 र 20, 70, 90, 90 हो कि नि, 90 हुन्छ। ल अब हामीले बीमा यो सोधेको छ नि, एभरेज बोनस रिसिभ्ड वर्कको, त्यो पनि यो टेबलबाट क्यालकुलेट गर्न सक्छौँ। के भनेको छ, एभरेज बोनस रिसिभ्ड by the workers received by the workers, यसरी x bar equals to a plus sum of f d dash by n into h। a कति छ, 7000 plus -30 upon total n कति छ, 50, 50 into h is 1000 छ नि। ल अब कतिले यो 5 ले यो 20 त 7000 मा 600 घट्दा कति हुन्छ, रुपिज 600 गर्दा 6400 रुपिज, 6400 रुपिज है त। ल एउटा एभरेज बोनस भयो। तर हामीलाई त स्ट्यान्डर्ड डेभिएसन चाहियो सी को लागि। अब सी को लागि हामीले के गरिदिन्छौँ त, स्ट्यान्डर्ड डेभिएसन बोनसको लागि सी नम्बरको लागि अब एसडी अफ बोनस इज
स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन एफ डी ड्यास स्क्वायर अपन एन इन्टु माइनस समेसन एफ डी ड्यास बाई एनको होल स्क्वायर इन्टु एच। ल भ्यालु सब्स्टिट्युट गर्नु एफ डी ड्यास स्क्वायर भनेको 90 अपन 50 माइनस -30 अपन 50 को स्क्वायर इन्टु 1000। ल अब 90 बाई 50 भनेको 1.8 माइनस यो 0.36 30/50 ठिक छ। अब घटाएर यसको इन्टु 1000 ल सब्ट्र्याक्ट गरेर इन्टु स्क्वायर रुट गर्दा इन्टु अब डाइरेक्ट क्यालकुलेसन गर्न सक्छु 1.8 माइनस 0.36 को स्क्वायर रुट गर्दा 1.2 इन्टु 1000 इन्टु 1000 इक्वल्स टु 1200। त स्ट्यान्डर्ड डेभिएसन आयो, स्ट्यान्डर्ड डेभिएसनको बोनस अफ स्ट्यान्डर्ड डेभिएसन आयो 1200 भयो। यसरी क्यालकुलेट गर्न सक्छौँ है त। यो हिसाबले भयो, बुझ्यौ? यो मेथडबाट हामीले क्वेसन नम्बर 24 त गरि नै सक्यौँ, 25 र अर्को तपाईहरुले 26 आन्सर गर्न सक्नुहुन्छ। यो तीनवटा क्वेसन सल्भ गर्न सकिन्छ सिधै सिम्पल बेसिक स्ट्यान्डर्ड डेभिएसनको कन्सेप्टबाट।